उहाँ भनेको तपाईँहरूले यो चाहिँ अब बेला बेगर खाँदाखेरि चाहिँ माछा खाए जस्तै लाग्दैन हौ, कस्तो सानै मर्निङमा गएर आउँदाखेरि भोक लाग्छ के घट्छ यसलाई, तर कमेन्ट चाहिँ गर्नु पऱ्यो क्या साथीहरू, कमेन्ट गर्दै छोड्नुहुन्छ खायादेखि एकदम डराउँछ के साथीहरू। अनि ड्रागन फ्रुट यति धेरै फुलेको छ साथीहरू, यसपालि चाहिँ खाने स्मेल अझै आइरहेछ कि तोरीको, नुहाइ नै गर्ने हो बेला आज नुहाइ नै गर्ने, यहाँको पनि चियर्स हुन्छ अब, यो चाहिँ कलियुगको हो। साथीहरू सबैजनालाई नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि मोबाइल ल्यापटप टिभीमा आइसकेँ भन्न पनि मिल्दैन, ल छोरी गुड मर्निङ गरिदेऊ। गुड मर्निङ फ्रेन्ड्स। ल साथीहरू सबैजनालाई धेरै धेरै न्यानो अभिवादन छ सबैजनालाई, होइन वेलकम छ, मेरो च्यानल हेरिराखेको हुन्छ, मन पराइदिइराखेको हुन्छ, माया गरिदिइराखेको हुन्छ, यसरी नै माया र साथ सपोर्टको म फेरि पनि आग्रह गर्दै आज चाहिँ मेरो बिहानदेखिको बेलुकासम्मको यो चाहिँ मेरो मर्निङको आउटफिट है साथीहरू, यसरी लगाएर चट्ट यसरी हिँड्छु, यो चाहिँ भ्याङ्लाई भ्याङ्लाई लुगा छ होइन, जुनारको जुस, जुनारको जुस खाने भन्दैछ अहिले, अहिले के भयो बेलुका अहिले मलाई फेरि यस्तो अल्छी लागिरहेछ यस्तो, अहिले साथीहरू हेर्नुहोस् है अब अलिकति मर्निङ वाक गरेर आइसक्यौँ, आज अघि नै गएर तल चिया हल्का फुल्का खाएर आयौँ अनि मेरो अर्ग्यानिक बारीबाट टिपेको हेर्नुहोस् है, माथि छतमा चाहिँ यस्तो बिजोग भएको छ साथीहरू, मैले भिडियो बनाउनु थालेर भने जस्तो पनि भएको छ होइन, ए सबै थोक छ है, लट्टे पनि छ, लट्टे छ, फापरको साग छ होइन, अनि फर्सीको मुन्टा, इस्कुसको मुन्टा, अब अलिअलि अलिअलि हुन थालेको छ, र स्पेसल आजको स्पेसल चाहिँ के छ भन्दाखेरि मैले चाहिँ पोहा, पोहा भनेको तपाईँहरूले यो चाहिँ अब इन्डियन वर्ड हो होइन, यो चाहिँ चिउरा अनि बदम, चिउरालाई भिजाएर भुटेको है, अनि प्याज खोर्सानी हालेर चट्टो कागती हालेर दामी हुन्छ, अरू केही नहाल्ने कागती हाल्ने, नुन र थोर खोर्सानी प्याज हालेर बदम हालेर अनि ड्राई फ्रुट्सहरू हुन्छ भने तपाईँहरूलाई मनपर्छ नि, अरू हाल्दा पनि हुन्छ मलाई चाहिँ मन पर्दैन, अनि छोराको चाहिँ आजदेखि कलेज 11 फाइनल इक्जाम सुरु भयो साथीहरू, अब यो भिडियो लाउँदा चाहिँ 2-3 दिन लाग्छ होला, सबैजनाले विस गर्नु होला राम्रै पढ्छ पढ्न चाहिँ राम्रो, यो बाबालाई पुर्याइदिएर आऊ, विस गरेर हुँदैन नि छोरी, र पनि अलिकति विसले पनि साथ त दिन्छ कि, तर हामी पढ्ने हो क्या अगाडिदेखि प्रिपेयर भएर बस्ने हो, यहाँ खोर्सानी पढ भने चाहिँ बाबाले मार्नुहुन्छ यो खोर्सानी छाङ्ला, मैले मसिनो काटेर खोर्सानी हालेको छु, अनि साथीहरू आज म छतमा जान्छु, छतमा जान्छु आज म, लाउने बाबालाई लगेर लिएर आउनु तल घर जुना लिएर आउनु, तर त्यो दोकान मिठो छ नि त्यो जुनार, अनि कम्ती महँगो छैन अहिले, मिठो हुन्छ नि, ल साथीहरू अब एकछिनमा म भेट गर्छु। ब्रेकफास्ट तयार हुँदा हुँदै मैले अर्को के निकाल्न आँटेँ भने नि साथीहरू, फ्रिजमा मैले हिजो म्यारिनेट गरेर राखेको माछा अनि माछाको अन्डा पनि छ, यसलाई चाहिँ म पकौडा जस्तो बनाउँछु, हिजो म्यारिनेट गरेर राखेको, हिजो मासु थिएर खाना खासै अब इन्ट्रेस्टेड भएन नानीहरू, एक म्यारिनेट गरेर राखेको छ, यसलाई चाहिँ नि अब म त्यही अहिलेकै इन्डक्सनमा फ्राई प्यानमै डाम्दिराख्छु, बिस्तारै बिस्तारै सानो आगो पारो डामिराख्ने हो, अनि आज चाहिँ माछाको झोल खाने, एकदम मिठो तरिकाको माछाको झोल बनाएर खाने, कोही कोही बेला त्यस्तो पनि खानुपर्छ क्या साथीहरू, मा कुन तपाईँहरूलाई सबैभन्दा मिठो लाग्ने कमेन्ट गर्नु ल, मलाई चाहिँ यही रङ माछा मिठो लाग्छ काँडा भएको, हुन त अब सबैको आफ्नै टेस्ट हुन्छ होइन, मलाई चाहिँ अलिकति त्यो काँडा बेगरको खाँदाखेरि चाहिँ माछा खाए जस्तै लाग्दैन हौ, कस्तो के भए पनि सानैदेखि माछा भनेर चाहिँ काँडा भनेर सम्झेर हो कि मैले चाहिँ, अनि यसरी छोपिँदै सबै यहाँ लगाइदिएँ, अनि छोपिँदै अब यसलाई चाहिँ म यत्तिकै सानो हुन्छ ल, जुनारको जुस खाने अरे कस्तो दामी छ जुनार निकालेर, कस्तो दामी गोलो हेर्नु न, यो छ अब ट्रान्जेक्सन लुक लु त्यसले राउ खाम, अब अहिले छोड्दा एकछिन म जुनारको जुस एकछिनमा पठाइदिन्छु ल, खाइसकौँ भने ल, भोक लागेर नि बिहानै मर्निङमा गएर आउँदाखेरि भोक लाग्छ के घट्छु यसलाई होइन, त्यही भएर यो चाहिँ
यो तपाईँहरूले नि जो आफ्नो डाइट प्लान गरिराखेको हुन्छ यो खानु ल पोहा भन्छ, म चाहिँ अब यसलाई के भन्छ नेपालीमा चाहिँ आएन, चिउराको चाम्रे भनौँ न, चिउरालाई भिजाएको छ होइन। कुनै दिन तपाईँहरूलाई म यसको रेसिपी तपाईँहरूले कमेन्ट गर्नु भने म यसको रेसिपी पनि हाल्ने छु, तर कमेन्ट चाहिँ गर्नु पऱ्यो क्या साथीहरू, कमेन्ट गर्दा छोड्नुहुन्छ तपाईँहरू ल। अनि म होम टुर पनि लिएर आउँदैछु, एकदम खतरा तरिकाले होम टुर लिएर आउँदैछु। अहिले म अलिकति व्यस्त भएको कारणले गर्दाखेरि पसलमा अलिकति ध्यान दिइरहेको छु होइन, पसलमा अब अलिकति अब हाम्रो चाहिँ कस्तो हुन्छ भने थोरै गर्मी बढेपछि बिरामीहरूको फ्लो पनि बढ्छ होइन, अब हेल्थ वर्कर भएपछि अलिकति त्यतै दिनुपर्ने हुन्छ नि त साथीहरू, त्यही भएर अलिकति थोरै चाहिँ म यता समय दिइरहेको छु। म लिएर आउँछु होम टुर चाहिँ लिएर आउँछु, तपाईँहरूले साथ सहयोग दिइराख्नु पऱ्यो है, खतरा तरिकाले लिएर आउँदैछ है ल साथीहरू। मोमो के बनाउन आँट्नु भएको? जुस खाने भनेको होइन होइन, फ्रेन्ड्सहरूलाई ए फ्रेन्ड्सहरूको लागि पनि यो जुनार अहिले पाउँदो रहेछ साथीहरू, एकदम दामी है, खोजे खोजे खानु होला ग्यास कस्तो मिठो खाले जुनार के, अब दाम चाहिँ स्याउरो जुनार झन्डै उस्तो उस्तो छ, कति महँगो है हाम्रो नेपालमा फलफुलको दामहरू यस्तो महँगो छ, के गर्नु अब लोकालिटीमा पाउने पनि अहिले पाउँदैन। एउटा पिस उब्रियो भने मलाई दिनु ल, खाऊ न पिस काटेर दिइहाल्छु, उब्रिने त उता अनि यहाँ मेरो माछा कपडा देखाइदिए मेरो छोरी चाहिँ माछादेखि एकदम डराउँछ के, काँडा उसलाई अड्किहाल्छ अनि माछा खान दिन्न म प्रायः उसलाई, किनभने अड्काइहाल्छ खायो कि अड्काइहाल्छ, मलाई चाहिँ त्यो सानो सानो यत्रो यत्रो जिउ सिङ्गा सिङ्गै खाले माछा हुन्छ नि यत्रो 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 खाले हो त्यस्तो चाहिँ मनपर्छ प्रायः, हो त्यही ल्याएर तारेर राख्ने गर्छु, धेरै समय रहन्छ पनि फ्रिजमा होइन, अनि चट्टा निकाल्यो ग्रेभी बनायो खायो, छोरालाई पनि मनपर्छ अनि अब हामी आमा छोरा छिटै मनपर्छ, छोरीलाई चाहिँ टाढा नभएको टाढा नभएको मनपर्छ, त्यो चाहिँ फेरि आइडललाई ल छानेर यहाँ छ होइन, ए मेरो जुसर चाहिँ यहाँनिर छ, मेरो जुसर यहाँ छ, यसलाई धोइ पखाली गरेर मात्रै चलाउ होला छोरी ल। साथीहरू मैले चाहिँ यसको अब देखिने गरी दानाहरू पनि निकाल्यो छोरीले, यतिको निकाले होइन देखेको त पाएर निकाल्यो नि त सबै त्यस्तो धेरै थोरै जाखी हेरौँ ल, फर्स्ट ट्राई मम्मी अब यो एउटा के गिलासहरू ल्याएर थाप्नुपर्छ अहिले सफा गर्नुपर्छ अनि यो चाहिँ सबै पार्ट्सहरू निस्किन्छ, यो सफा गर्नु मिल्छ, म एकछिन सफा गर्छु यसमा, यो दामी रहेछ यो भेटेर म पनि किनेर ल्याउँछु होइन तपाईँको होइन साथीहरू अब माम खाँदिनौ कि क्या हो तिमी त माम खाने हेल्दी भिडियो कुन टाइममा लाउँदाखेरि तपाईँहरूले एकदम ठ्याक्कै टाइममा हेर्न सक्नुहुन्छ, मेरो चाहिँ अहिले कस्तो छ भने नि अब म भर्खर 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 भन्दा नि एक वर्ष त भयो होइन, तर पनि समय अलिक टाइम अब यसमै दिइराखेको पनि छु छ चाहिँ, अनि कुन टाइममा दिँदा कुन टाइममा भिडियोहरू अपलोड गर्दाखेरि ठिक्क हुन्छ त्यो भनिदिनु होला होइन, अनि तपाईँहरूले कुन टाइममा ठ्याक्कै हेर्न पाउनुहुन्छ त्यो भन्नु होला, म नुहाइँदै गर्छु यो मर्निङ वाकै बिहान माथि छतमा काम गर्ने भनेर मैले अहिले त्यही भएर लुगा नफेरेको, छतमा काम गर्नु छ, म फुल सिजनेमा फुलहरू पनि रोप्नुपर्ने छ, केही गरेको छुइनँ, अनि पनि ड्रागन फ्रुट यति धेरै फुलेको छ साथीहरू, यसपालि चाहिँ खाना आउनु होला है, धेरै छ धेरै, मेरो नयाँ अपडेट फर्स्टको भनेको त्यही मात्रै छ, ड्रागन फ्रुट छ मजाले फुलेको छ यसपालि, अब त्यसलाई पनि मलसल लगाइदिन्छु, फुलिरहेको छ फलिरहेको छ नि त, अब यो तिन चार महिना त फलिरहेको छ फुलिरहेको छ, आउनु होला खानालाई है मेरो घरमा आउँदा हुन्छ है,
यसमा अदुवा लसुन प्याज दुईवटा यस्तो ठुल्ठुलो प्याज होइन साथीहरू अनि जिरा थोरै अनि यो कालो कालो देखिँदैछ नि यो चाहिँ तोरी है तोरी लगाएर सबै पिसेँ अनि अब यो अन्डा पनि बनाउनु पऱ्यो भन्दा छु हिजै म्यारिनेट गरेर राखेको हो नि त यो अन्डा लसुन अनि नुन खोर्सानी सबै त घालेर कस्तो यस्तो सबै सुकेछ अब यसमा थोरै प्याजहरू हालौँ कि भन्दैछु प्याज हालेर मसिनो प्याज काट्छु अनि थोरै थोरै सानो सानो पकौडा जस्तै बनाइदिनु पऱ्यो खानालाई मिठो हुन्छ त्यही पनि दामी हुन्छ ट्राई गरेको हुन ट्राई गरेको हुन अनि ट्राई गर्नु ल दामी हुन्छ यसरी मसिनो पार्ने अनि लगाइदिने खोर्सानी पनि थोरै धेरै नानीहरूले पनि खान्छन् कि मलाई चाहिँ मिठो लाग्छ एक बेला यो मिठो हुन्थ्यो ल हेर्दाखेरि ट्याक्कै माछा जस्तो देख्थ्यो तेल पो आउँछ है क्या हो धेरै गोसिलो ल ग्रेभी चाहिँ यस्तो मजाले अहिले अब सबै तेल छोड्न थाल्यो होइन मजाले अघिदेखि पकाइरहेको थिएँ नि त सानो फ्लेम पारेर पकाइराख्ने हो डर नदिनु भएन मेन मसलै डढो भने त मिठो हुँदैन नि त होइन साथीहरू अनि अन्डा चप यो चाहिँ माछाको अन्डा चप बनाएको है मैले प्याज स्याज हालिवरि अनि मेरो माछा चाहिँ अब हेर्ने लायकको भए आज डढेर विदाउट ओइल बनाउनु पऱ्यो भनेको यस्तो डढ्यो एक साइड त ठिकै छ तेल लगाएर फर्काएँ अर्को साइड चाहिँ हल्का डढेको छ अब तितो हुने हो कि मेबी तितो भन्दाखेरि खान मजै आउँदैन है तर त्यस्तो धेरै डर नदिनँ मैले अनि यहाँ चाहिँ अब यसलाई भनेको म टमाटर लाएर एकछिन अब छोपिदिन्छु है पानी अझै पनि आइरहेछ बाफ आइरहेछ नि त हेर्नु चाहिँ चप गरेर टमाटर दुइटा लगाइदिए चले चलाउने अनि छोपिदिनुपर्छ है यसलाई अब म अझै पनि यसको टमाटरको पनि पानी आउँछ नि त मजाले छोपेर एकछिन पकाउने अब यसलाई यसलाई बिचबिचमा चलाउँदै जानुपर्छ होइन अनि यहाँ चाहिँ मैले यो अदुवाको ढुटो हो यो गरम मसलाको ढुटो मैले यहाँ हालेँ हालेर यसलाई यसरी चलाउँदै जानुपर्छ यो टमाटर किचिनु पऱ्यो नि त होइन टमाटर किचिनु पऱ्यो अनि अझै छोपी छोपी पकाउने है किनभने स्मेल अझै आइरहेछ कि तोरीको काँचो तोरी बनाउँछ नि त होइन तोरी पिसेर लगाएको छ अनि यो स्मेल चाहिँ जानुपर्छ है अनि मात्रै मिठो हुन्छ नभए स्मेलसँगै पानी हाल्नु भने खास छ एक किसिमको त्यो तोरीको राग जस्तो लसुनको राग जस्तो आइरहेको छ अब यसलाई म फेरि छोपिदिएँ ल छोपी छोपी पकाउनुपर्छ अनि यो चाहिँ म सानो एउटा ट्राई गर्नु गइरहेको छु कस्तो छ है कामी साथीहरू अब चाहिँ यसरी यो तासिन थाल्यो होइन मजाले अब चाहिँ पाक्यो पनि अब यसलाई चाहिँ आज के गर्ने भने एकदम झोल झोल मम भन्न आँटेको थिएँ आज चाहिँ झोल मच्छा खाने अब यसलाई यसरी मजाले पानी हालिदिएर अब यसलाई 5-10 मिनट फेरि उम्लेर दिने एकदम धेरै पानी हालिदिएको छु सुक्नु पऱ्यो नि त यसलाई ट्याक्क छोपिदिने अनि 10 मिनटसम्म वेट गर्ने माछाको झोल पाकुन्जेलसम्म म नुहाएर पनि निस्किन्छु बेलालाई पनि नुहाइदिन्छु बेला आज नुहाइने गर्ने हो बेला आज नुहाइने गर्ने हो नुहाइने गर्ने यस्तो ज्ञानी छ भने नि मेरो छोरी कति ज्ञानी थियो मेरो कान्छी छोरी खोलौँ ल अब हेर न अब हेर न अब हेर न छुच्छो भएको अब हेर न है मासु गनायो आमामामा खोलौँ ल नहुने भने चाहिँ यति ज्ञानी हुन्छ है एमी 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 के भन्नु नै गर्नु नानी नै गर्नु नानी बाथरुममा जाऊँ लु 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 बाथरुममा जाऊँ आम यति ज्ञानी छ लु या एमी त जाऊ यस्तो यमी देखिँदैछ है दामी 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 पातलो झोल एकदम दामी अब चाहिँ लास्ट आवरमा
यसलाई अब तपाईँहरूले प्यालत्तै खान मन गर्नुहुन्छ भने यसलाई एकछिन उमाल्नुहोस् होइन, नरम सफ्ट खान मन छ भने। अब म चाहिँ अलिकति सफ्ट खान मन पर्दैन, अलिकति यस्तै मनपर्छ। इन्डक्सन पनि मारिदिउँ अब यसलाई चाहिँ चट्ट। अब यसरी मैले सबै हाल्दै ल सबै हाल्दै अनि यसलाई यसरी अब एकछिन यसको रस एब्जर्ब हुनलाई तातोमा छोडिदिन्छु र छोपिदिन्छु। अब हाम्रो यहाँ आलु के भयो अन्डा चप, माछाको अन्डा चप, अचार, साग अनि हाम्रो भात अनि माछा झोल तयार भयो साथीहरू। अब एकछिन अहिले म तल दोकान जान्छु, यहाँ सलाद पनि रेडी छ। अब यसलाई सबै माछा पकाएको कस्तो झिँगाहरू आउँछ क्या, मलाई चाहिँ मनै पर्दैन त्यो झिँगा स्मेलले गर्दा होला। अनि अब म एकछिनमा आएर खाएर तपाईँहरूलाई टेस्ट बताउँछु ल। अनि मेरो बेला पनि नआएर रेडी भए यति राम्री भयो कि बेला यति राम्री बुढाबुढी एकदम रमाइलो रमाइलो गफ गरिरहेका छौँ। अब दिन सकिन आँट हाम्रो चाहिँ ठ्याक्कै यो बस जाने बेला भयो 3 बजे होइन, दोकानमै व्यस्त छौँ आज मङ्गलबारको दिन। अनि चट्टै यहाँ चाहिँ चिया लिएर आएका छौँ ल बुढा, चियर्स। चियाको पनि चियर्स हुन्छ अब, यो चाहिँ कलियुगको हो। अँ यो कलियुगको चिया हो नि त, अब खानेलाई त चियर्स अरू खोक्कै हुन्छ, अब हामी नखानेलाई त चियाबाट नि चियर्स गरेर अनुभव लिउँ कि भन्नुभयो नि त, नभए त के हो के हो नि, अब गिलास ठोकाएको देखाउँछन् पछि फेरि साथीहरू भाइसँग चियर्स भन्यो नि के हो के भनेर अलमलो पऱ्यो, त्यही भएर प्र्याक्टिस गरिराखेको आउँछ नि त त्यस्तो दिन पनि आउला नि त साथीभाइसँग रमाइलो गर्ने ओर्ने कि कसो तपाईँहरूको त आइरहेको छ, अब हाम्रो त आउँदैन, हाम्रो पनि चियर्स गर्ने दिन आउला, गिलास ठोकाउने दिन आउला, चिया टु चिया। अनि के पो ध्यान केन्द्रित गरेको होला चियर्स, जुस टु जुस गरेपछि कानमा ठाङ हुन्छ अनि हैन सबैजना ध्यान आकर्षित गराउनु हुन्छ अनि अरु काम छोडेर खा भनेको। यस चियर्स भनेको के त्यो अरे है, मोबाइल पनि राख्ने अनि ल अब एकछिन चिया खाने ब्रेक हाम्रो ल। मन्जु र प्रकाश नानीहरू सबैजना आएर गए होइन, मैले गएको त अब गरिनँ। अनि सिजनको फल फर्सीको टुप्पा साह्रै हाम्रो सबैको फेभरेट हो, तर अब यो चाहिँ 2 छाक पुग्छ जस्तो छ, केला राखिहाल्छु अहिले नि। काँक्रा मलाई त काँक्रा त खोइ मिठै लाग्दैन हो खोइ के भएको, त्यो अर्को लोकल एक अब हरियो काँक्रा हात धराउँछ है भेट्यो भने खाइन्छ थाल छैन नभए, मलाई त त्यो अर्को खिर्ने काँक्रा त मनै पर्दैन हौ साथीहरू, तपाईँलाई मनपर्छ भन्नु ल। मेरो बुढालाई गुनासो के अरे भने नि, बिहान 2-2.5 सयको खरबुजा किने 4 वटा, अब फेरि 100को 3 भन्दैछ गएर ल्याउनु त भनेको कि, 4-5 सयले त फलफुल खाएरै पैसा कमाउनु गाह्रो हुने रहेछ, 4-5 सयले नपुग्ने रहेछ भन्नुहुन्छ हो नि त, पैसा कमाउनु त यसो छ त सजिलो त छैन नि त, जाने सपना ड्युटी छ म लिन जाम कि पर्खिन ल, म खरबुजा लिन गएँ है। अब 100को 3 लिएर आएँ, खिच्दिनुहुन्छ नि खिच्दिनु खम्ले बराबर छ आउँछ नि अनि, ए मेरोमा के आउँदैन ला किन आउँदैन हेर्नु ल के सोच्नु भएको हौ ल, म चाहिँ मदन चोक आएको प्रमाण हो यो चाहिँ, यति हो योभन्दा धेर बोल्नु हुँदैन, योभन्दा धेर बोल्यो भने फेरि अलिक धेर गफ लगाइ भनेर भन्छ नि हो त, पार हिँड्ने कि उहाँहरू हुन्छ है इभिनिङ वाक टोली ल साथीहरू
बोल्न पनि छ एकछिन भर्खर आइपुगेँ. आजको भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र सब्सक्राइब गरेर माया गरिदिनु नबिर्सिनु होला भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु. हस् त टाटा बाई बाई साथीहरू.